एसियाली विकास ब्याङ्कले चालु वर्ष नेपालको कुल गारस्थ उत्पादन एक दशमलव पाँच प्रतिशतले बढ्ने प्रक्षेपण गरेको छ ब्याङ्कले सार्वजनिक गरेको डेभलपमेन्ट आउटलुकमा गएको वर्षको पछिल्लो तिन महिना मात्र कोभिडले असर पारेकाले केही सुदृढ वृद्धिदर देखिए पनि यो वर्ष भने घट्ने अनुमान गरेको हो आउटलुकमा गएको वर्ष दुई दशमलव तिन प्रतिशतले अर्थतन्त्र विस्तार भएको अनुमान गरिएको छ ब्याङ्कले चालु वर्ष रेमिटेन्स घट्न गई कमजोर आर्थिक अवस्था भएका जनताहरू प्रभावित हुने र त्यसको असर निजी खर्चमा पर्न गई वृद्धिदर खुम्चिने अनुमान गरेको हो समग्रमा माग न्यून हुँदा सरकारी राजस्व घट्न जाने तथा खर्च घट्दा वृद्धिदर प्रभावित हुने भएको हो पुँजी परिचालन तथा लगानीका हिसाबले गएको वर्ष नै कमजोर देखिएको नेपालको अर्थतन्त्र यो वर्ष झनै प्रभावित हुन सक्ने ब्याङ्कको अनुमान छ पर्यटन उद्योग अझै पुनरुत्थान हुने सम्भावना न्यून रहेकाले यसको मार पनि अर्थतन्त्रमा पर्ने ब्याङ्कले जनाएको छ यता कोरोना भाइरस महामारीका कारण विकासशील एसिया क्षेत्रको आर्थिक वृद्धि दर छ दशककै खराब अवस्थामा पुगेको ब्याङ्कले जनाएको छ सन् उन्नाइस सय दशक पछिकै न्यून वृद्धि दर देखिएको ब्याङ्कले जानकारी दिएको हो सन् दुई हजार बिसमा यो क्षेत्रको आर्थिक वृद्धिदर शून्य दशमलव सात प्रतिशतमा खुम्चिने ब्याङ्कको प्रक्षेपण छ ब्याङ्कका प्रमुख अर्थशास्त्री एसुयुकी स्वाडाका अनुसार यो वर्ष चिनको अर्थतन्त्र एक दशमलव आठ प्रतिशतले बढ्ने प्रक्षेपण गरिएको छ महामारी नियन्त्रण गर्दै अर्थतन्त्रले लय लिएकाले गएको जुनमा गरिएको प्रक्षेपणलाई यथावत राखिएको छ ब्याङ्कले सन् दुई हजार एक्काइसमा चिनको अर्थतन्त्र सात दशमलव सात प्रतिशतले बढ्ने अनुमान गरेको छ भारतमा लकडाउनका का कारण निजी खर्च तथा लगानीमा सङ्कुचन आएका कारण कुल गस्थ उत्पादनको वृद्धिदर ऋणात्मक हुने प्रक्षेपण गरिएको छ ब्याङ्कले भारतीय अर्थतन्त्र यो वर्ष नौ प्रतिशतले घट्ने अनुमान गरेको छ न्यून माग तथा पेट्रोलियम पदार्थको मूल्यमा आएको गिरावटका कारणले गर्दा सन् दुई हजार बिसमा मुद्रा स्फीति भने दुई दशमलव नौ प्रतिशतमा सीमित हुने ब्याङ्कले प्रक्षेपण गरेको छ